हेलो फ्रेंड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको नेप्से चार्ट प्लस सेक्टर चार्ट स्टडी गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौं है त। आज मार्केटको क्लोजिङ 1652 मा छ। बुलिश क्यान्डलले फर्म भएको छ। ग्रीन क्यान्डलले फर्म भएको छ। भोल्युम पनि बढेको नि छ हैन, भोल्युम बढ्दै नै गइरहेको छ र मार्केटमा सेलिङ प्रेसर चाहिँ देखिएको छ आज हैन, जुन यो रेन्जको धेरै तल नै क्लोजिङ भएको छ र भिएफ लेभल भन्दा पनि तल छ। सेलिङ प्रेसर फर्स्ट सेकेन्ड हाफमा चाहिँ सेलिङ प्रेसर देखिएको छ हैन। र जुन यो मार्केटले जुन यो हाम्रो यो स्विङको पुरानो हाई थियो, यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ। त्यहाँबाट चाहिँ सेलिङ प्रेसर चाहिँ जेनेरेट भएको छ हो। यो लेभलमा आज जुन हाई 1661 को लेभलमा पुगेर प्राइस रिजेक्सन भयो हैन, त्यहाँबाट चाहिँ 1661 बाट चाहिँ डाउन भयो र क्लोजिङ 1652 मा भयो। र लास्ट सेकेन्ड जुन यो सेकेन्ड हाफमा चाहिँ सेलिङ प्रेसर देखेको हिसाबले चाहिँ यो सेलिङ प्रेसर चाहिँ कन्टिन्यू हुन सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ हैन। र एक त जुन हाम्रो नेप्से जुन रेजिस्टेन्स लेभललाई टच गरेर टेस्ट गरेर तल आइराको छ हैन। र नेप्सेको लागि अहिलेको सपोर्ट भनेको यो 5 डेजको इएमए नै हो। धेरै भन्दा धेरै तल झरे यो 5 डेजको इएमए को लेभलसम्म आएर सपोर्ट लिन सक्ला हैन। 5 डेजको इएमए भनेको आज 1644 को लेभल छ हैन, भन्दाखेरि 1640 को लेभलसम्म आउन सक्ला। अथवा त्यो भन्दा तल आयो भने जुन यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेर माथि गएको थियो हैन, यो ट्रेन्ड लाइनको लेभलसम्म चाहिँ आउन सक्ने चान्स चाहिँ छ। ट्रेन्ड लाइनको लेभल अहिलेको चाहिँ 1640 हैन। यदि आजको जुन एक्सनबाट चाहिँ जुन भोलि चाहिँ फेरि फर्दर तल आयो भने चाहिँ यो 1640 सम्मको चाहिँ आउन सक्ने चाहिँ सिग्नल देखिएको छ कि सपोर्ट लेभल भनेको 1640 को लेभल नै हो हैन। र किनभने आज चाहिँ सेलिङ प्रेसर देखिएको हिसाबले चाहिँ भन्दै छु हैन। र आरसी को लेभल 71 को लेभलमा छ, बुलिश जोनमै छ आरसी को लेभल हैन, बुलिश जोनमै छ। र हामी अब नेप्से हेरौँ, सेक्टर वाइज हेरौँ। बैंकिङ सेक्टरमा के छ? बैंकिङ सेक्टर जुन यो 1370 को लेभलले टेस्ट गरेर डाउन भइरहेको थियो, कन्टिन्यू नै छ हैन, तल निरन्तर घटि नै रहेको छ। र जुन बैंकिङ सेक्टर चाहिँ यो रेजिस्टेन्स लेभल छ, सपोर्ट लेभल छ, जुन सपोर्ट लेभललाई चाहिँ थोरै पोइन्टले ब्रेक गरेर तल क्लोजिङ भएको छैन। र 20 डेजको इएमए पनि त्यही लेभलमा छ, थोरै पोइन्टले हो सपोर्टमै क्लोजिङ भयो भनेर मान्न सकिन्छ हैन। भोल्युम पनि ठिकै छ, 20 डेज एभरेज भन्दा माथि नै छ। जुन यो 20 डेज एभरेज र फिबोको सपोर्ट लेभल छ नि, सपोर्ट लेभल 1290 को लेभल हैन, 1290 लेभल भन्दा थोरै 2-3 पोइन्टले तल क्लोजिङ भएको 1290 को लेभलमा सपोर्ट चाहिँ लिएको छ बैंकिङ सेक्टरले हैन। अब यसलाई मेन्टेन गर्न सक्छ सक्दैन बैंकिङ सेक्टरले हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ अब अझ फर्दर तल जान सक्ने चाहिँ चान्सेस हुन्छ। अब यो लेभलमा सपोर्ट लिएर फेरि माथि भोल्युम राम्रो भोल्युम जेनेरेट भएर माथि जान खोज्यो भने, जाने सिग्नल देखियो भने चाहिँ जुन यो पुरानो रेजिस्टेन्स लेभल छ त्यसलाई नि फेरि टेस्ट गर्न जान सक्छ हैन। अहिलेको लागि चाहिँ बैंकिङ सेक्टरमा चाहिँ बेयर सेन्टिमेन्ट नै देखिरहेको छ हैन। फर्दर तल जाने नै सिग्नल देखिरहेको छ। र सपोर्ट जुन लेभल छ, सपोर्ट लेभललाई नि मेन्टेन गर्न सकेन, 2-3 पोइन्टले चाहिँ ब्रेक गरेर तल क्लोजिङ चाहिँ भएको छ। अब हेरौँ नेक्स्ट ट्रेडिङ डेमा बैंकिङ सेक्टरको पर्फर्मेन्स कस्तो हुन्छ हैन। अब हामी अर्को डेभलपमेन्ट बैंक सेक्टरमा हेरौँ है। डेभलपमेन्ट बैंक सेक्टरमा चाहिँ जुन यो डेभलपमेन्ट बैंक सेक्टरले चाहिँ 2115 को सपोर्ट लेभललाई ब्रेक गरेर चाहिँ तल क्लोजिङ भइरहेको छ, त्यसलाई कन्टिन्यू नै छ हैन। त्यसलाई फेरि टेस्ट चाहिँ 3-4 चोटि टेस्ट गरि नै सक्यो, रिटेस्ट गरिरहेको छ 2115 लाई ब्रेक गरेर माथि जानलाई, तर सकिरहेको छैन हैन। आज पनि 2115 सम्म त्यो लेभलसम्म पुग्यो, त्यसपछि फेरि त्यो 2115 को प्राइस रिजेक्सन भयो र लगभग लोमै आएर क्लोज भएको छ हैन। भोल्युम पनि बढी नै रहेको छ हैन, भोल्युम पनि बढिरहेको छ, बेयरिश क्यान्डल नै फर्म भइरहेको छ। त्यो हिसाबले चाहिँ फर्दर सेलिङ प्रेसर चाहिँ देखिन सक्छ डेभलपमेन्ट बैंक सेक्टरमा, फर्दर तल चाहिँ आउन सक्छ। र तैपनि सपोर्ट लेभल चाहिँ डेभलपमेन्ट बैंक सेक्टरको लागि चाहिँ यो 20 डेजको इएमए लेभल भनेको 2071 को लेभल नै छ हैन, 2070 को लेभलसम्म आउन सक्ने चाहिँ चान्स छ। र अहिलेको इमिडिएट रेजिस्टेन्स भनेको 2115 को लेभल नै हो हैन। अब फाइनान्स सेक्टरमा हेरौँ है। फाइनान्स सेक्टरमा के छ त भन्दाखेरि
फाइनेन्स सेक्टर इन्डिसिजन मोडमै छ, केही समय झन्डै 1 हप्ता नै भयो हैन, इन्डिसिजन मोडमै छ, कुनै डिरेक्सन लिइरहेको छैन, एउटा प्राइस लेभलमा चाहिँ थोरै रेन्जमा चाहिँ मुभ भइरहेको छ हैन। भोल्युम पनि 20 डेज एभरेज भन्दा माथि नै छ, भोल्युम राम्रै भोल्युम छ र आरएसए को लेभल पनि 70 भन्दा माथि नै छ र अहिले फाइनेन्स सेक्टरले चाहिँ यो लेभललाई जुन 875 को लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेको छ, त्यो भन्दा त्यसले ब्रेक गरेर माथि जान चाहिँ सकेको छैन हैन। भोल्युम पनि राम्रै छ, फाइनेन्स सेक्टरमा चाहिँ त्यति साह्रो चाम चाहिँ देखिएको छैन अहिलेको लागि। र अर्को हामी लाइफ इन्स्योरेन्स सेक्टर हेरौँ है। लाइफ इन्स्योरेन्स सेक्टरमा के छ त भन्दाखेरि लाइफ इन्स्योरेन्स सेक्टरको भोल्युम बढी नै रहेको छ लाइफ इन्स्योरेन्स सेक्टरमा हैन, थोरै थोरै गरेर भोल्युम चाहिँ बढी नै रहेको छ, 20 डेज एभरेज भन्दा माथि नै छ हैन। र लाइफ इन्स्योरेन्स सेक्टरले जुन यो आज हाई लेभल 9900 सम्म पुर्यायो, त्यसपछि 9900 लाई त्यहाँबाट चाहिँ प्राइस रिजेक्सन भयो हैन, त्यसपछि सिधै फल भयो, लोमा नै क्लोज गराइदियो हैन लाइफ इन्स्योरेन्स सेक्टरमा। र लाइफ इन्स्योरेन्स सेक्टरले चाहिँ यो जुन रेजिस्टेन्स लेभल थियो 9920 को लेभललाई चाहिँ रिटेस्ट गर्न चाहिँ गयो हैन, त्यो लेभल ठ्याक्कै 9920 त पुग्न सकेन, थोरै तल हैन, तर रिटेस्ट गर्न चाहिँ गएको छ रेजिस्टेन्स लेभललाई। भन्दाखेरि यो रेजिस्टेन्स लेभल चाहिँ अहिले फेरि एकपटक चाहिँ रिटेस्ट चाहिँ गरेको छ हैन, मल्टिपल रिटेस्ट भइसक्यो यो रेजिस्टेन्स लेभललाई हैन, तर ब्रेक गरेर माथि चाहिँ जान सकिरहेको छैन लाइफ इन्स्योरेन्स सेक्टर र भोल्युम पनि बढी नै रहेको छ हैन। र सपोर्ट भनेको यो नै लेभल थियो, यो नै लेभल हो अहिलेको लागि। सपोर्ट भनेको जुन 9760 को लेभल छ अहिलेको लागि चाहिँ सपोर्ट यो भयो हैन, नयाँ सपोर्ट। र 5 डेज इएमए को लेभल पनि हो सपोर्ट। र लाइफ इन्स्योरेन्स सेक्टरमा भोल्युम त बढिरहेको छ, जुन यो रेजिस्टेन्स लेभल 9920 ले रिटेस्ट गरिरहेको छ, मल्टिपल रिटेस्ट त भइसक्यो हैन, अब यो विक चाहिँ भएको छ रेजिस्टेन्स लेभल हैन, अब चाँडै नै यसलाई ब्रेक गरेर फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ देखिएको छ। भोल्युम पनि राम्रो बढ्दै नै छ, एकलट भोल्युम बाइङ प्रेसर देखियो भने चाहिँ यसले ब्रेक गरेर माथि जान चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन लाइफ इन्स्योरेन्स सेक्टरमा हैन। र लाइफ इन्स्योरेन्स सेक्टरले यो सपोर्ट लेभल चाहिँ मेन्टेन नै गरिरहेको छ केही समयदेखि हैन, झन्डै 1 हप्तादेखि 9683 को लेभल छ, यसले चाहिँ मेन्टेन नै गरिरहेको छ, यो भन्दा तल चाहिँ प्राइस फल भएको छैन नि हैन। अब हामी नन लाइफ इन्स्योरेन्स सेक्टरमा हेरौँ है। नन लाइफ इन्स्योरेन्स सेक्टरमा के छ त भन्दाखेरि नन लाइफ इन्स्योरेन्स बुलिस क्यान्डल फर्म भएको छ नन लाइफ इन्स्योरेन्स सेक्टरमा। बुलिस क्यान्डल त फर्म भयो तर क्यान्डल चाहिँ अब कन्फ्युजिङ क्यान्डल छ, किन भन्दा रेन्जको बिचमा क्लोजिङ भएको छ, बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि छ कि इक्वल छ, बाइङ प्रेसर सेलिङ प्रेसर इक्वल छ भन्दाखेरि डिरेक्सन के लिन खोजिरहेको चाहिँ भन्न सक्दैनौँ हैन। भोल्युम चाहिँ भोल्युम नै बढी नै राखेको छ, थोरै थोरै 20 डेज एभरेज भन्दा माथि नै छ। र नन लाइफ इन्स्योरेन्स सेक्टरमा यो एउटा इम्पल्सिभ मुभ देखियो, त्यसपछि रिट्रेसमेन्ट भएर फेरि माथि चाहिँ जान खोजिरहेको छ हैन। नन लाइफ इन्स्योरेन्स सेक्टरले जुन यो रेजिस्टेन्स लेभल छ 8550 को लेभललाई चाहिँ टेस्ट गर्न चाहिँ जान खोजिरहेको छ अहिले हैन। र आजको जुन मुभमेन्ट हेर्दाखेरि चाहिँ नन लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ इन्डिसिजन मोडमै छ, ठ्याक्कै बुलिस क्यान्डल त फर्म भएको छ, तर बाइङ र सेलिङ प्रेसर चाहिँ इक्वल छ हो, बाइङ प्रेसर नै बढी भएको भए फर्दर माथि जाने चान्स छ भन्न सक्थ्यौँ हैन अहिलेको लागि। र जुन यो लेभल छ नि यसलाई नै रेजिस्टेन्सको रूपमा लिएर नै क्लोजिङ दिइरहेको छ। आजको क्लोजिङ छ 8275, जुन यो लास्ट 3 तारिकमा नि क्लोजिङ 8295 थियो भन्दा थोरै तल चाहिँ क्लोजिङ भएको छ। रेजिस्टेन्स एक लेभलको रेजिस्टेन्सको लेभल चाहिँ लिइ नै रहेको छ यो 8327 को लेभललाई हैन। र आरसीए को लेभल पनि 67 पुगिसक्यो, 67 को लेभलमा छ भन्दाखेरि 70 को लेभल लास्ट स्विङमा पनि 71 को लेभलमा पुगेर चाहिँ रिजेक्सन भएको, अहिले पनि 67 पुगिसक्यो हैन। अब 70 नजिक नै छ। अब जुन आजको आज सेलिङ प्रेसर देखिएको हिसाबले चाहिँ फेरि एकचोटी यो लेभलमा चाहिँ रिजेक्सन हुने चाहिँ सिग्नल चाहिँ देखिएको छ नन लाइफ इन्स्योरेन्स सेक्टरमा हैन। अब हामी अर्को सेक्टर हेरौँ, माइक्रो फाइनेन्समा के छ त। माइक्रो फाइनेन्स सेक्टरमा बुलिस क्यान्डल नै फर्म भएको छ, बाइङ प्रेसर देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा हैन। ग्याप अफ ओपनिङ चाहिँ भएको, ग्याप अफ ओपनिङ जुन यो रेजिस्टेन्स लेभल छ नि त्यो रेजिस्टेन्स लेभल भन्दा
माथि ग्याप अप ओपनिङ भयो, त्यसपछि फर्दर माथि नै गइ नै रह्यो हैन। भोल्युम राम्रै जेनेरेट भएको छ माइक्रो फाइनेन्स सेक्टरमा। भोल्युम अनुसारले बुलिस क्यान्डल फर्म भएको छ। बुलिस यो अपवर्ड मुभलाई चाहिँ भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छ हैन। भोल्युमले सपोर्ट गरेको छ, तर भोल्युम चाहिँ खासै त्यति धेरै चाहिँ होइन, किनभने नोभेम्बर यो 2 नोभेम्बरमा यो 2 नोभेम्बरको भोल्युम भन्दा नि थोरै छ हैन। तर ब्रेक चाहिँ जुन रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर चाहिँ माथि चाहिँ क्लोजिङ चाहिँ दिएको छ हैन। बुलिस क्यान्डल चाहिँ फर्म भएको छ। यो एउटा रिट्रेसमेन्ट मुभ भयो, त्यसपछि फर्दर माथि जान चाहिँ सिग्नल चाहिँ देखिएको छ माथि जाने। अब भोलि ट्रेडिङ डेमा चाहिँ अब यो रेजिस्टेन्स लेभल भन्दा माथि क्लोजिङ मेन्टेन गर्न सक्छ सक्दैन चाहिँ हेरौँ। आजको क्लोजिङ भन्दा माथि हैन विथ भोल्युम यदि माथि क्लोजिङ मेन्टेन गर्यो भने चाहिँ फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा। अहिलेको लागि इमिडिएट रेजिस्टेन्स टार्गेट भनेको 2840 को लेभल हो। 2840 को लेभलसम्म चाहिँ जान सक्ने चाहिँ चान्स छ, यो लेभलसम्म हैन। फिबोको रेजिस्टेन्स लेभल यही लेभलमा छ भन्दाखेरि यो लेभलमा सपोर्ट लिएर फर्दर रिट्रेसमेन्ट भइसक्यो हैन। फर्दर माथि जान खोजिरहेको छ भन्दाखेरि 2840 सम्मको सम्म चाहिँ यसले माइक्रो फाइनेन्स सेक्टर चाहिँ टार्गेट लिन सक्छ। र त्यही अनुसार भोल्युम पनि बढेको छ, बुलिस क्यान्डल पनि फर्म भएको छ नि हैन। र आरएसए को लेभल पनि माथि नै अपवर्ड स्विङ नै भएको छ हैन। भनेपछि माइक्रो सेक्टरमा चाहिँ फर्दर माथि जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ। अब हामी अर्को सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के छ त भन्दाखेरि हाइड्रो सेक्टरमा हेरौँ। हाइड्रो सेक्टरको क्लोजिङ छ 1447 मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल फर्म भएको छ र हाइड्रो सेक्टरले चाहिँ यो ट्रेन्ड लाइन चाहिँ रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट लिँदै क्लोजिङ मेन्टेन गरिरहेको छ हैन। आज बेरिस क्यान्डल फर्म भएको छ। भोल्युम पनि थोरै घटेको छ हिजो भन्दा हैन, तर 20 डेज एभरेज भन्दा माथि नै छ। हाइड्रो सेक्टरमा चाहिँ अपवर्ड स्विङ चाहिँ भइरहेको छ बिस्तारै हैन। र आरएसआई को लेभल अनुसार पनि आरएसआई डाउनवर्ड स्विङ त भयो, तर जुन यो ट्रेन्ड लाइन चाहिँ सपोर्ट चाहिँ लिएर क्लोजिङ भएको छ हैन। भन्दाखेरि यो जुन यो प्राइस मुभमेन्टको ट्रेन्ड लाइनलाई पनि सपोर्टको रूपमा लिएर चाहिँ क्लोजिङ दिएको छ हैन। हाइड्रो सेक्टर क्लोजिङ दिएको छ। र प्लस यो जुन हाम्रो प्रिभियस स्विङको रेजिस्टेन्स लेभल थियो 1447 मा क्लोज भएको रहेछ। आज पनि 1447 मा सपोर्ट चाहिँ लिएको छ। त्यो भन्दा तल चाहिँ गएको छैन हैन। यहाँबाट यो ट्रेन्ड लाइनले चाहिँ सपोर्ट लिएर फेरि फर्दर माथि गयो भने चाहिँ हाइड्रो सेक्टरको जुन टार्गेट भनेको यो 1584 नै हो अहिलेको लागि इमिडिएट टार्गेट हैन। राम्रो सपोर्ट लिएको छ यो प्रिभियस रेजिस्टेन्स, अहिलेको लागि सपोर्ट भएन। हाइड्रो सेक्टरले चाहिँ सपोर्ट लेभलमै छ भन्नुपर्छ हाइड्रो सेक्टर। र सो आजको यो नेप्से प्लस सेक्टर चार्ट स्टडी यति नै गर्छौं। यदि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, जसले गर्दा डेली नेप्से चार्ट प्लस सेक्टर चार्ट हजुरहरूबाट मिस नहोस्। थ्यांक यू।